यस भिडियोमा हामी एक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 6 मा सोधिएको छ इफ p and q are unit vectors such that p plus 2q and 5p minus 4q are perpendicular to each other, then find the angle between p and q. So p and q unit vectors हरु छन्। यसको मिनिङ भयो कि दुवैको म्याग्निट्युड 1 छ। ओके, सो अब हामी सल्भ गर्न यसलाई हेरौँ कसरी हुन्छ यो। सो हामी लेखौँ सल्युसन। यहाँ गिभन के छ कि यहाँ p प्लस यहाँ p वेक्टर छ भने 2q पनि वेक्टर छ। सो q अनि इट इज डटेड विथ 5p वेक्टर माइनस 4q वेक्टर इज इक्वल टू 0। यहाँ मेरो qa जस्तो लाग्छ तर q नै बुझ्नु। सो यी दुवैको डट प्रोडक्ट 0 छ त्यो भनिएको छ, किनभने जब परपेन्डिकुलर छन् त पक्कै पनि डट प्रोडक्ट 0 नै हुन्छ। यसलाई हामी अब सल्भ गरौँ। हामी सल्भ गरेर हेरौँ के हुन्छ त। सो हामी यहाँ लेख्न सक्छौँ और हेरौँ कि यहाँ सुरुमा हाम्रो 5p into p हुन्छ। सो हामी लेखौँ यहाँ 5p वेक्टर डटेड विथ p वेक्टर। त्यसपछि हुन्छ हाम्रो माइनस 4p वेक्टर डटेड विथ q वेक्टर। त्यसपछि हुन्छ प्लस 5 2 जा 10। सो 10 p वेक्टर, एक्चुअली यहाँ 10p वेक्टर डट q वेक्टर प्लस एक्चुअली यहाँ माइनस हुन्छ 4 2 जा 8 हुन्छ अब। सो माइनस 8 q वेक्टर डटेड विथ q वेक्टर, यो q छ फेरि, दिस इज इक्वल टू 0। यहाँ हामी हेरौँ कि हाम्रो p डट p र p डट b का लाइक p डट p र q डट q 1 हुन पुग्छ, किनभने दुवै त युनिट भेक्टर्सहरु छन्। सो हामी लेख्न सक्छौँ यहाँ और 5 यहाँ हेरौँ अब यो दुवै त लाइक टर्म्सहरु छन्, किनभने p डट q वा q डट p फरक पर्दैन। सो म यहाँ पहिले नै फ्लिप गरेर लेखिसकेको छु, यो q डट p थियो तर म यसलाई p डट q नै लेखेछु। सो यी दुवै एड भएर माइनस 6p डट q बन्छन् भने उतातिर हाम्रो माइनस 8 छ, दिस इज इक्वल टू 0। और हामी हेरौँ कि माइनस 6p डट q र यहाँ 5 माइनस 8 हुन्छ माइनस 3। सो यसलाई हामी इक्वल टू 3 गरिदिउँ और p वेक्टर डट q वेक्टर इज इक्वल टू 3/6, आई मिन 3 बाई माइनस 6। सो दिस इज इक्वल टू माइनस 1/2। सो हामीलाई p डट q को भ्याल्यु आइसकेछ। सो अब हामी एंगल निकाल्नको लागि यो युज गर्न सक्छौँ। सो हामी यहाँ लेखौँ अब देयरफोर, और यहाँ लेट गरे पनि हुन्छ भन्दा पहिला। सो लेट द एंगल बी थीटा। सो लेट एंगल बी थीटा। सो कोसाइन अफ थीटा इज इक्वल टू p वेक्टर डटेड विथ q वेक्टर डिवाइडेड बाई p वेक्टर को मैग्निट्यूड मल्टिप्लाइड बाई q वेक्टर को मैग्निट्यूड। तर यहाँ यी दुवै त 1 छन् किनभने युनिट वेक्टर छन् यिनीहरू। सो दिस इज इक्वल टू माइनस 1/2 मात्रै हुन्छ, तलको सबै 1 त कुनै फरकै परेन। भने कोसाइन थीटा इज इक्वल टू माइनस 1/2 और थीटा इज इक्वल टू कोसाइन इन्भर्स माइनस 1/2, कोसाइन इन्भर्स माइनस 1/2। र कोसाइन इन्भर्स माइनस 1/2 तपाईँ सीधा क्यालकुलेटरमा राख्नुहुन्छ भने यो माइनस 60 भन्छ, तर हामीलाई थाहा छ कि माइनस आयो भने 180 बाट सब्ट्र्याक्ट गर्नुपर्ने। सो दिस इज इक्वल टू 120 डिग्रिज। यसलाई तपाईँ अर्को मेथडले पनि गर्न सक्नुहुन्थ्यो। यसलाई यसरी लेखेर कि cos थीटा इज इक्वल टू लाइक कति छ, cos 1/2 माइनस 1/2 थियो। सो cos 120 डिग्रिज भने थीटा इज इक्वल टू 120 डिग्री। यसरी गरेर सल्भ पनि गरे हुन्थ्यो, तर यसरी गरे पनि हुन्छ, कुनै फरक पर्दैन। ओके, सो यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 7 सल्भ गर्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 8 सल्भ